यो भिडियो चाहिँ त्यो भाइलाई के अब बुढीले चाहिँ नि धोका दियो, बुढीले यो गर्यो त्यो गर्यो, म उभिना त बाँच्न सक्दिनँ मिलेर भने भनेर भनेर कस्तो भनेर हुन्छ खै। उसले आफ्नो जिन्दगीको जिम्मेवारी लिनु पऱ्यो नि, केही छैन अम्म, अरू केही छैन जीवनमा। उसलाई मात्र खा आफूलाई माया गर्नुभएको छैन त, मैले आफूलाई माया गर्नु सिक्नु भएकै छैन नि। अर्को मान्छेमा भर परेर अर्को मान्छेलाई त्यत्रो बोझ राखेर पनि हुन्छ त, न्याक न्याक गरेर सुनमै झडङ्ग हुने के। अब कुरा भएन भने त म त के गर जानी, कहिले काहीँ हाम्रो मस्तिष्कमा एउटा रोग लाग्छ छ नि। एउटै कुरा स्ट्रेस धेरै पऱ्यो भने चाहिँ नि यो अरू कुरा केही सोच्नै नसक्ने हुन्छ। म बोझ भएँ, मेरो केही सार छैन भनेर यति नराम्ररी हाइजाकै गरिदिन्छ, अनि भएको नभएको कुरा सोचिन्छ, आफू चाहिँ केही अर्थै नभएको भनेर सोचिन्छ। गएर डक्टरलाई भेट्ने, अरू एक्लै नबस्ने, काउन्सिलरको जाने, थेरापीको जाने, आफ्नो ख्याल राख्ने। अहिले यत्रो पहाड लागेको छ सबै कुराहरू छ नि, पछि हेरे फर्के हेर्दा ए जो कोहीलाई पनि हुन्छ कि, हेल्प माग्नको लागि सहयोग माग्नको लागि हिचकिचाउनु हुँदैन। अब कुरा मिलेन भने त म जान्छु, पाइँदैन, आफ्नो लिनु पऱ्यो नि जिम्मेवारी। कस्तो स्ट्रेस हुने के, तपाईँलाई माग्ने धेरै मान्छे छन्, आफूले भनेकै कुरा पाइनँ, आफूले भनेकै कुरा भएन भनेर आफूलाई चाहिँ नि गाह्रो भयो भनेर हुन्छ। कसले पाउँछ आफूले भनेको कुरो, पहिला आफूमा काम गर्नु, अनि अरू सबै कुरा मिल्दै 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 जान्छ कि। मेरो कन्ट्रोलमा केही पनि छैन भनेर सिमाजमा मनमा आउँछ, त्यसैले गर्दाखेरि चाहिँ प्रब्लम हुन्छ क्या। अनि त्यसपछि केही कन्ट्रोलमा छैन भने, मेरो नियन्त्रणमा केही छैन, मैले गरेर केही पनि हुँदैन भनेर आफूलाई एकदम सहायक के अरे हेल्पलेस होपलेस जस्तो फिल गरेर आफूले गर्न सक्ने कुरा पनि गर्दैन, अनि एउटामा माथि अर्को गल्ती, अर्को माथि अर्को गल्ती हुँदै जान्छ। पहिला आफूले नै गल्ती गरेको छु भने पनि आफूलाई माफ गर्ने, आफूलाई माया गर्ने, आफ्नो सबभन्दा मिल्ने साथी बन्ने, कत्रो कत्रो सङ्घर्ष, कत्रो कत्रो पढाइ भनौँ न, दुई कक्षामा फेल हुँदाखेरि बाबालाई पिटेकोदेखि लिएर टिचरले चाहिँ सबै गाडी बेइज्जत गरेकोदेखि लिएर कत्रो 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 पहाड चाहिँ छिचलेर आउनुभयो, कति गाह्रो गरेर यहाँसम्म आइपुग्नु भएको छ, त्यसै आइपुग्नु भएको छ। अँ भनेको जस्तो भएन भने जान्छु, कुरा मिलेन भने जान्छु, सुन्दा पनि हो गाह्रो भएको छ, त्यही भएर एकचोटि गएर एकचोटि मात्र गरेर होइन फलोअप पनि गरिराख्नुपर्छ। एक्लै नबस्ने, मलाई गाह्रो भएको छ, मलाई सहयोग चाहिएको छ, हस्पिटलै पो भर्ना भएर बस्नुपर्ने हुन्छ कि, अलिक दिनसम्म औषधले काम गरिन्जेलसम्म, अरू मान्छेसँग कुरा गरिन्जेलसम्म, आफ्नै मनमा कुरा खेलाएर आफ्नै दिमागमा आफ्नै मस्तिष्कमा सबै कुरा, तपाईँले सोचेको कुरा म सम्झेको कुरा साँचो होइन कि, हाम्रो मनले हाम्रो मस्तिष्कले पनि झुट बोल्छ कि हाम्रो लागि, अनि हामी चाहिँ नि चाहिने नचाहिने कुरा सोध्छौँ। आफ्नो ख्याल राख्नु है त्यही भाइलाई।